Solo Fatih. Le parlo di simpatica sacita che non manda via senza premio su altro. Che se viviamo, abbiamo qua scritto un po' per mucchio la gaita, c'è una pratica di satiro. Caido il capolucca, la percorso tombo senza restagione, di aspit, senza tibi, senza parabili, pasto gravi, la gaita pravili di satiro, bravo. Sawagi, bibirnya sangat pada palma mereka, berjindi sahijah. Sawana wajib, mewaktu menolak balik aku terkuat, yang lehat, swagat yang ribahan kepada semua. Bhaktapur, ayah si rasan sekitar nama. Prajin nama Bhaktapur mana, kasta kala, tato kala, kastar kala, kala, kristar orang pun udah berlalu. नगर को पुरानो क्षेत्र भरी नै मन्दिर सदर पातीपोखर ढुङ्गेराहरू पोखरी देवालय शिवालय किनार मठ जस्ता थुप्रै सम्पदाहरू छन् समयमा तत्कालीन सरकारहरूले ध्यान नदिँदा वा संरक्षण नगर्दा कयौँ सम्पदाहरू लोप भइसके पोखरीहरू पुरेर निजी घर बनाउने पातीपोवा सतललाई निजी बनाउने जस्ता कार्यहरू यहाँ नभएका होइन प्रातात्विक र ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूको संरक्षण गर्ने भावनाले भक्तपुर नगरपालिकाले केही दशक अगाडिदेखि सम्पदा संरक्षणतर्फ पाइला चालेको पचपन्न झालघरमा पाँचतली मन्दिर टोलकोटा पाती पोखर सत्तलहरू जीर्णोद्धार गर्न सुरु गरेको त्यो अभियानलाई भक्तपुर नगरपालिकाले निरन्तरता दिएछ। 2072 सालको भूकम्पले भक्तपुरका धेरै कारणहरूसँगै सम्पदाहरूमा पनि जनप्रतिनिधिहीन अवस्था हुँदा पुनर्निर्माणले तीव्रता पाउन सकेन। 2077 जेठबाट हामीले जनप्रतिनिधिको रूपमा शपथ ग्रहण गरेसँगै भूकम्पले क्षति पुर्याएका यहाँका मुक्त र अमुक्त सम्पदाहरूको संरक्षण हाम्रो चुनौती बन्यो। हामीले हतारमा पुनर्निर्माण गर्नुभन्दा मौलिक शैली र शिक्षा हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक स्वागत गर्दछौँ र उहाँलाई मञ्च आसन गर्नु अनुरोध गर्दछु। हामीले हतारमा पुनर्निर्माण गर्नुभन्दा मौलिक शैली र गुणस्तरलाई सम्पदाहरू पुनर्निर्माण गर्दा ठेक्कामा गराउन उपयुक्त रहने हर्ष जनसहभागितामा उपभोक्ता समिति वा अमानतमा निर्माण गर्ने नीति उपभोक्ता समिति मार्फत बनाएका कार्यहरूले या भएका कार्यहरूले गुणस्तर र मौलिक शैलीले जोगाउनु मोडल पुग्यो हाम्रो अनुभव छ। सम्पदाहरूको पुनर्निर्माणमा आवश्यकताको आधारमा प्राथमिकता गर्दै हामी अगाडि बढ्दैछौँ। त्यसैमध्ये उभिएको भाजपा 2054 सालमा निर्वाचित जनप्रतिनिधिहरूले भाजपको उपजीर्णोद्धार सुरु गर्नुभएको थियो। बराबरीको अन्तिम कालखण्डमा स्थानीय जनताको सहयोगमा सुरु भएको भाजपको जनप्रतिनिधि भूमिका सबै काम रोकिन हामी जनप्रतिनिधिहरू आइसकेपछि पानी बिनाको झापाटले ढाकिएको भाजपको झापाट सफाइबाट त्यस कामको पुनर्धारक नियमित सरसफाइ अन्तर्गत हामीले पटक पटक सफाइ गर्यौँ। त्यसपछि हाम्रो प्राविधिकहरू मार्फत नाम जाँच गरायो। अनुभवी साथीहरूसँग पानी नभर्नुको कारणबारे छलफल गर्यो। छलफलकै आधारमा सिद्ध पोखरी जीर्णोद्धारको अनुभव समेतलाई ध्यानमा राखेर पानी पुग्ने सम्भावना भएका पोखरीका छेउ 4.5 फिट चौडाइ 7.5 फिट गहिराईमा कालोबाट फर्ने काम गर्यो। पोखरीको बिच भागमा के कस्तो मन्दिर थियो केही थिएन। आजको जीर्णोद्धारको क्रममा भित्तिका वास्तुहरूको आधारमा हाम्रो प्राविधिक टिमले एउटा अनुमान गर्यो र त्यसैको आधारमा नक्सा डिजाइन पनि भयो। मन्दिरमा जाने बाटोका अवशेषहरूले उत्तर दक्षिण पुल रहेको अनुमान गर्न गाह्रो भएन। जुन चिज निर्विवाद छ त्यसैबाट हामीले पुनर्निर्माणको सुरुवात गर्यौँ। हामी चाहन्छौँ सम्पदा निर्माणमा पुरातत्व विभाग, सम्पदाविदहरू, संस्कृतिविदहरू, इतिहासविदहरू र
वास्तु कला विद्यारु प्रसन्न यहाँका जनताको सहभागी होस्। प्राचीन स्मारक संरक्षण ऐन लगायत सम्पदा संरक्षण सम्बन्धी ऐन नियमहरू सम्पदाविद इतिहासविद र संस्कृतिविद तथा पुरातत्वविद स्थानीय जनताको अनुभवलाई हामीले मार्गदर्शनको रूपमा लिँदै आएका छौँ। करिब 7 महिना अघि यसबारे अन्वेषण र उत्खननको आवश्यकता महसुस गरी इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा एक विकेश समिति गठन गरियो। उहाँहरूलाई आवश्यक कार्यविधि आफै तयार गर्ने अधिकार पनि दियो। सुरुमा 1 महिनाको समय दिएकोमा उहाँहरूले अध्ययन अनुसन्धानको गतिलाई ध्यानमा राख्दै म्याप थाप्न आग्रह गर्नुभयो। नगरपालिकाले भाजपाको सम्बन्धित एउटा भरपर्दो विश्वासिलो र अत्यन्त प्रमाणको रूपमा एउटा महत्त्वपूर्ण दस्तावेजको अपेक्षासहित म्याप थप गर्दै गयो। हालै उहाँहरूले करिब 6 महिनासम्मको स्थलगत अवलोकन प्रातात्विक अन्वेषण र उत्खननबाट पत्ता लागेका अवशेषहरू भाजापुको बारे चलेका जनश्रुतिहरू भाजापुको वरिपरिका सम्पदाहरू र अन्य विभिन्न सम्पदाहरूसँगको तुलनात्मक अध्ययनशैलीको प्रारम्भिक रिपोर्ट तयार गर्नुभयो। आधुनिक प्रतिवेदनले हाम्रो ज्ञान तानी यसअघिसम्म भाजापुको काठमाडौँको रानी पोखरी नेपाल सम्वत 790 अर्थात् विक्रम सम्वत 1727 प्रभावित भएर भाजु कसैले बनाएको सुन्दै आएका थियौँ। तर भाजुको भाजापुको रानी पोखरीभन्दा करिब 500 वर्ष पुरानो देखिन आयो। त्यसपछि हामीलाई लाग्यो यो नयाँ खोज अनुसन्धानबारे हाम्रा विज्ञहरू समक्ष राख्नुपर्छ। यही प्रतिवेदनले भाजापुको नयाँ इतिहास सुरु हुनेछ। यही कुरालाई ध्यानमा राखेर डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको नेतृत्वमा गठित विज्ञ टोलीको तर्फबाट प्रस्तुत भएको प्रारम्भ प्रतिवेदनबारे छलफल गर्न यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। यहाँ जनप्रतिनिधिहरू, पुरातत्वविदहरू, सम्पदाविदहरू, इतिहासविदहरू, संस्कृतिविद तथा वास्तुकलाविदहरू र अन्य प्राविधिकहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यहाँ प्रस्तुत हुने प्रारम्भिक प्रतिवेदनमा आफ्नो सुझाव भनाइहरू राखेर प्रतिवेदनलाई अझ परिमार्जन गर्नु अवसर प्रदान गर्नुहुनेछ भने हामीले विश्वास दिएका छौँ। अन्तिम प्रतिवेदन आउँदासम्ममा हाम्रो देशको एउटा महत्त्वपूर्ण दस्तावेज हुने हाम्रो अनुमान छ र यही कुरालाई ध्यानमा राखेर यहाँहरूले संक्षिप्तमा यसबारे प्रतिवेदनमा आएका कुराहरूबारे उल्लेख गर्नुभयो भने हामीलाई थप जानकारी प्राप्त हुनेछ भन्ने आशा र विश्वासका साथ म सभापतिको धन्यवाद।